प्रियहरू यदि तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हामी अनुरोध गर्न चाहन्छौ तपाईँले रातो बटन थिचेर रा सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेल आइकनमा दबाउन नबिर्सिनुहोला ताकि हामीबाट आएको सबै नयाँ भिडियोहरूको जानकारी तपाईँले पाउनु भएको होस् र साथै लाइक कमेन्ट र सेयर गर्नुहोला ताकि यो भिडियोबाट अरूले पनि आशिष पाउनु भएको होस् म तिनको दुईदेखि अनि तपाईँले राम्रो प्रकारले सुन्नुहोस् जतिजना तपाईँले बाइबल एक्सन लेख्नुहोस् पनि यो भर्सलाई यहाँनिर मजाको कुरा छ एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेको थिए एली कहाँ खाँ धमिलो भइसकेको थिए र तिनले राम्ररी देख्न सक्दैन थियो सामेल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रुको मन्दिरमा सुतिरहेको थियो परमेश्वरको बत्ती निभेको थिएन तब परमेश्वरले सामेललाई बोलाउनु भयो सामैले जप दिए म यहीँ छु अनि दौगुरेर एली कहाँ गएँ र तिनले भने तपाईँले मलाई बोलाउनु भयो म यहीँ छु तर एलीले भन अह मैले तँलाई बोलाइन जहाँ गएर सुत तब तिनी गएर सुते परमप्रभुले फेरि सामेललाई बनाउनु भयो र तिनी उठेर एली कहाँ गएर भने तिनले भने म यहीँ छु तपाईँले मलाई बोलाउनु भयो एलीले भने मेरो छोरो मैले तल बोलाइन जहाँ गएर सुत सात्पोत जब सामेल अझसम्म परमप्रभुलाई चिनी चिनेका थिएनन् परमेश्वरको वचन तिनलाई प्रकट गरिएको थिएन आठ पद परमेश्वरले तिनलाई तेस्रोपल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने म यहीँ छु तपाईँले मलाई बोलाउनु भएको हो तब परमप्रभुले यस बालकलाई बोलाउनु भएको रहेछ भने एलीले बुझे तिनले सामेल भने ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु परमप्रभु भन्नुहोस् तपाईँको दासले सुन्दैछ तब सामेल गएर आफ्नो ठाउँमा ढल्की बसेँ दशपथ तब परमप्रभु त्यहाँ आएर उभिनु भयो र अघि जस्तै बोलाउनु भयो सामेल सामेल सामेलले जवाफ दिए भन्नुहोस् तपाईँको दासले सुन्दैछ अनि परप परमरेश्वरले सामेललाई भन्नुभयो एघार म पढ्दिनँ तर मत्सको कुरा के छ भनेदेखिलाई नि जब सामेल सुति राखेको छ यो मान्छे बालक मन्दिरमा छ हामीलाई थाहा छ कि यहाँनिर हन्नाले उसलाई मन्दिरमा ल्याएर एली पुजारीको अधीनमा नि सुम्पिदिएको छ अनि प्रतिज्ञाको बालक चाहिँ त्यहाँनिर के गरेको छ दिएको छ हन्नाले प्रतिज्ञा गरे अनि उसको आमाले आएर दियो पनि समय आयो परमेश्वरले नि सामेलसँग बोल्नु भयो अनि कति बेला भन्नुहोस् त सामेल जब सुति राखेको छ अनि सुतेको बेलामा के भने सामेल सामेल अनि त्यति बेला चिनेर पहिलोचोटि चाहिँ ऊ छुकुटे हजुर उसले गराए एली कहाँ पुजारी कहाँ बोल्यो दोस्रो चोटि पनि चिनेन तेस्रोचोटि पनि चिनेन ऊ सुत्यो एलीले एली चाहिँ के भन्छ चा चाहरा सुत चाहिँ सुत तर सामेलनी एलीले सुत भन्दा ऊ साथ बिचरा सानो केटा पनि सुते पनि होला तर परमेश्वरले चाहिँ सुतेको चाहनु भएन सामेललाई सुन्नुहोस् न आज म गहिरो कुरा तपाईँलाई प्रचार गर्दैछु यदि त्यो दिन सामेलनी भुस निन्द्रामा गएको भए नि या मर्या अवस्थामा सुतेको भए या परमेश्वरले बोलाउँदा नसुनेका भानी उसको जीवनको नियति खोलिने थिएन सुन्नुहोस् है धेरैचोटि हामी यस्तो पापको निन्द्रामा हामी सुतिदिन्छौँ धेरैचोटि हामी बुझ बजाउँछौँ सुन्नुहोस् दुइटा कुरा भन्छु भनाइ छ नि सुतेकोलाई चाहिँ उठाउनु सजिलो हुन्छ अरे तर सुतेको जस्तै एक्टिङ पार्नेलाई उठाउनु सक्दैन अरे सुन्नुहोस् है सुतेको मान्छेलाई बरु उठ उठा उठला तर एक्टिङ पारेको मान्छेले के गर्छ उठ भन्छ त्यो चाहिँ के हो एक्टिङ हो यदि त्यो दिन सामेलले एक्टिङ पारेका बानी सामेल सामेल भन्दाखेरि नि सामेल नउठेका बानी परमेश्वरको नियति नि सामेलको जीवनमा पुरा हुने थिएन परमेश्वर कति बेला बोल्नुहोस् यदि तपाईँ सुतेको बेलामा परमेश्वर आउन सक्नुहुन्छ तपाईँको जीवनमा नि जब रेस्ट टाइम मेरो पर्सनल लाइफ हो यति बेला चाहिँ मेरो हक बनिन्छ दिनभरिको थाकेको छु दिनभरि गलेको छु सु। म सुत्छु यो राति चाहिँ मेरो सुत्तको लागि हो अब मलाई कसैले बोलाउनु पाउँदैन कसैले डिस्टर्ब गर्नु पाउँदैन सायद सामेलले भनेको भए नि सामेलको जीवनमा परमेश्वरले काम गर्नु सक्नुहुने थिएन तर सामेलले नि उसको रेस्टको टाइममा उसको सुत्ते टाइममा नि जब बोलाए नि यो केटाको जीवनको बाबालाई खुब मन परेको कुरा नि यो मान्छे चाहिँ एलर्ट थियो जहिले पनि यो मान्छे चाहिँ सचेत थियो यो मान्छे चाहिँ आज्ञा पालन गर्ने मान्छे थियो यो मान्छे चाहिँ ठुलोलाई आज आग... इज्जत गर्ने मान्छे थियो यो मान्छेले के छ जब सुने नि यो केटाले नि झुरुक्कै उठ्यो मेरो प्रिय आज परमेश्वरले बोलाउँदाखेरि कतिजना चाहिँ बुझ पछाउने कतिजना चाहिँ झुरुक्कै उठे पोस्ता छ झुरुक्कै उठेले नि सुन्ने समय आएको छ

एलीको घरानामा नि एली सुति राखेको छ एलीको दुई चरा होप्ली पिना सुति राखेको छ तर परमेश्वर इन्ट्रेस्टेड हुनुहुन्न त्यो पुस्तामा किन त्यो पुस्ता धेरै समय भयो सुतेको सुतेकै भयो तर परमेश्वर नि सम्मेलको पुस्तामा इन्ट्रेस्टेड हुनु छ यङ पुस्तामा अनि परमेश्वरले नि यङ पुस्तालाई उठाउँदै हुनुहुन्छ परमेश्वर यङ पुस्तासँग बोल्दै हुनुहुन्छ

डरलाग्दो मे जिद्दीपनदेखि उठे के तपाईँको रिसदेखि उठे के तपाईँको बेबिचार अश्लील कुरादेखि हेर्नेदेखि कुरादेखि उठे परमेश्वर सुत्ने पुस्तासँग बुझ पचाउने पुस्तासँग इन्ट्रेस्टेड हुनुहुन्न परमेश्वर नि उठेको पुस्तासँग बोल्नको निम्ति इन्ट्रेस्टेड हुनुहुन्छ यहाँनिर मजाको कुरा, कुरा के छ भने सामेल नि उठ्यो परमेश्वर बोल्नु भयो एघार बद तिनको एघार पहिलो सामेल परमेश्वर बोल्न भयो अनि परमेश्वर जब बोले नि सामेल छक्क पऱ्यो अनि त्यो दिन के भयो भन्नुहोस् परमेश्वरको पहिलो आवाज जब सुनिने मान्छे परमेश्वरको आम्ने साम्य उभिनुहोस् यो मान्छेले आवाजलाई सुन्दैछ यो मान्छेको जीवनहरू एउटा नि सुपर नेचुरल ट्रान्सफर्मेसन भनौँ यो अलौकिक बदलाव यो मान्छेको जीवनमा आउँदैछ साधारण सामेलदेखि नि अगमभक्ता सामेल यो मान्छे बनिँदैछ आजको दिन सुन्ने मान्छेको नियति परिवर्तन हुन्छ उठ्ने मान्छेको नियति परिवर्तन हुन्छ परमेश्वरसँग जोडिने मान्छेको नियति परिवर्तन हुन्छ तर सुत्ने बुझ पचाउनेको नियति परिवर्तन हुँदैन मेरो जन पुस्ता राज्य पाप गर्ने र सुत्ने बुझ पचाउनेको निम्ति चाहिँ परिवर्तन तिन पददेखि पढौँ न तपाईँले कुरा बुझ्नुहुन्छ बाइबल नल्याउने पनि कुरा बुझ्छ म तिन पदेखि पढेछु एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे जब तिनी यौदाको बेरसेमेमा पुगे तब तिनले आफ्नो चाकालाई त्यहीँ छोडे र आफूलाई मरुभूमिको एक दिनको बाटो गए र तिनी अम्लिसोको एउटा झाडी मुनि आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे तिनले भने हे परम प्रभु मेरो प्राण लिनुहोस् मैले मैले पुरै भोगिसकेँ म त मेरो पुर्ख पिता पुर्खाभन्दा असल छैन तिनी झाडी मुनि झा तिनी त्यही झाडी मुनि ढल्के र भुसुक्क निध्याए तब झट्टै एउटा स्वरको दु तिनलाई सोहेर भने उठेर खाऊ तिनले यताउता हेरे र आफ्नो टाउको ने तातो बुग्रोमा पोलेको एउटा रोटी र पानीको एउटा सुरै देखे ती खाए र तिनी फेरि ढल्के ए हेर्नुहोस् है त यो मान्छे नि प्राण वचनलाई डरले भागेको छ भाग्यो गल्यो गल्यो सुत्यो सिम्पल गुनास सुत्यो तर जब यो मान्छेलाई नि परमेश्वरको योजना चाहिँ यो मान्छेलाई सुत्नु दिनु थिएन स्वरको दुता आएर के गर्दैछ यो मान्छेलाई उठाउँदैछ उठाउँदैछ अब नि उस सुतेको बेलामा वास्तवमा नि उसले नि एजेबेलले के कुरा भने वास्तवमा सबै कुरा बिर्सिरहेको छ उसलाई खेद्दै थियो होला मार्ने पछाडि सिपाहीँहरू छ यो मान्छे मस्त निन्द्रामा छ स्वर्गको दुध आएर के भन्दैछ उठ उठ अनि यो मान्छे यो झुरको उठ्यो ता उता हेऱ्यो स्वर्गको के पनि भन्यो के भन्यो उठ एक यहाँनिर रोटी छ यहाँ पानी छ खाऊ पिउ यो मान्छेले खायो अनि अगायो के गर्यो फेरि सुत्यो दोस्रोचोटि सातपत परम्प्रुको दुधले फेरि आएर दोस्रोपट्टि तिमीलाई छोर्यो भने उठेर खाऊ किनकि यात्रा तिम्रो निम्ति साह्रै लामो छ सा। यो मान्छे फेरि सुतेको थिएँ नि स्वर्गदूत आएर फेरि उठाउँदैछ भन्नुको अर्थ नि परमेश्वरको योजना चाहिँ नि यसले सुत्नु होइन परमेश्वरको चाहिँ नि परमेश्वरले बोलेको आवाजलाई सुन्नु हो अनि उहाँले बोल्नु भएको कुरालाई पुरा गर्नु चाहिँ उहाँको योजना हो यदि सुत्नु भयो भने परमेश्वरले आफ्नो योजनालाई पुरा गर्न सक्नुहुन्न तपाईँ निधाउ आफ्नो योजना पुरा गर्न सक्नुहुन्न यस कारण उहाँले आफ्नो दुधलाई पठाउनुहुन्छ जब दुधलाई आएर तपाईँलाई उठाउँछ नि तपाईँ उठ्न पर्छ मेरो प्रियहरू सायद आज तपाईँले भन्दै हुनुहुन्छ मैले यो प्रचार गर्दै गर्दाखेरि मेरो मेरो वरिपरि त एउटै स्वर्गदूत दूत आएको छ नि त्यस कारण म नउठेको म आज तपाईँलाई क्लियर भनिदिउँ तपाईँभित्र पैट्रो आत्मा छ अनि तपाईँभित्रको आँतमा अलिअलि बिहान उठ भन्दाखेरि तपाईँ उठ्नुपर्छ बाइबल पढ भन्छ बाइबल पढ्नुपर्छ त्यो आत्माले तपाईँलाई उठाएको हो नहेर अश्लील फोनमा छाडा छाडा नहेर्न अश्लील कुरा नहेर्न पैट्रा आत्माले भन्नुहुन्छ नहेर्ने नबोल्न त्यसरी पैत्र आत्माले भन्नुहुन्छ उठाएको हो त्यो तपाईँको आत्मालाई थुप्रो पाप गर्नदेखि उठाउँछ नगर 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 भनिकन तपाईँले त्यति बेला नि त्यो आवाजलाई सुन्नुपर्छ तपाईँलाई उठाउने स्वर्गदूत दुध भन्यो भने चाहिँ अहिले चाहिँ त्यही नै भन्छु म तपाईँलाई त्यही दूतले नि एलियालाई जसरी उठाएँ नि तपाईँलाई पैत्र आत्माले अहिले त्यसरी नै उठाउँदै हुनुहुन्छ सो यो पुस्ता चाहिँ नि त्यो कुराबाट उठ्न सक्नुपर्छ सबै एलिया उठे नि एलियालाई उठाउनु नि स्वर्गदूत आएर न्यात्नु लागि बात पार्नु थिएन मैले अघि नै तपाईँलाई प्रशस्त यो कुरा भनिसकेको छु तर एलिया उठाउनुको कारण के थियो भनेको लागि परमेश्वरको ठुलो कामलाई नि एलियाले पुरा गर्न पर्ने थियो यसकारण नि त्यो निन्द्राबाट डिस्टर्ब गरेको छ मान्छे कहाँनिर बेसी रिसाउँछ भन्नुहोस् त जब निन्द्रा बिचकिन्छ निन्द्रा बिचकिएपछि मान्छे रिसाउँछु किन उठाएको किन हुँदैन किन हल्ला गरेको सुन्नुहोस् है तपाईँलाई उठाउनु चाहिँ वास्तवमा बचाउनु हो आज तपाईँको जीवनमा नि पवित्र आत्माले किन डिस्टर्ब गर्छ भन्नुहोस् त पवित्र आत्माले किन इन्टरफेयर गर्छ भन्नुहोस् त तपाईँलाई मृत्युको पासम्म निदाउनदेखि मृत्युले लानादेखि श्रापले लानादेखि बन्धनले काम गर्नदेखि तपाईँ अनि मलाई बचाउन चाहनुहुन्छ पवित्र आत्माले ह्याम भनेको हात उठाउनुहोस् अनि यहाँनिर के छ भनेदेखिलाई जब उठायो अनि के भन्यो भन्नुहोस् त यात्रा टाढा थियो अनि आठपदले भन्छ यसरी तिनी उठेर खानपिन गरे हेर्नुहोस् है तिनी उठ्यो र खानपिन गर्यो नयाँ बल नयाँ शक्ति अघि ऊ निधाएको थियो ऊ रेसमा थियो ऊ के पनि गर्नु लाचार थियो तर उठ्यो नयाँ बल पाएँ नि नयाँ बल पाएपछि ऊ के गरे भन्नुहोस् त त्यही भोजनको बलले तिनी चालिस दिन र रा चालिस रात यात्रा गरे परमेश्वरको पर्वत होरेपसम्म पुगे र त्यहाँ एउटा ओडार भित्र पसे र रा त्यही रात बिताए यहाँ त त्यो खानाको बलले परमेश्वरको दुवितीय भाउ यो मान्छेलाई उठाए नि किन उठाएँ भने यो मान्छेको लक्ष्य चाहिँ अमृश्वरको झाडी मुनि होइन यो मान्छेको लक्ष्य चाहिँ होरे पर्वत हो परमेश्वरलाई भेटे पर्वत हो जुन परमेश्वर यो मान्छेसँग आम्ना साम्ना बात मार्न सानो जुन परमेश्वर यो मान्छेको जीवनको नियति खोलेर लागेको छ जुन डाँडामा चाहिँ यो मान्छेको जीवनमा नि शक्तिशाली घट्टा घट्टा लागेको छ यस कारण परमेश्वरले यो मान्छेलाई उठाउनु लाउनु भयो दुधलाई पठाइकन मेरो प्रियहरू आज यदि अमृश्वको झाडीमा सुतेको सुतेको भएदेखि नि यो मान्छे जिउँदै स्वर्ग जान सक्ने थिएन यो मान्छेको जीवनको काम पुरा हुने थिएन मेरो प्रियहरू सायद यो मान्छेलाई नि जे जेबेल रानीले नि मार्थ्यो होला तर परमेश्वरले भन्नुभयो तँ चाहिँ झाडी पनि सुत्नको निम्ति मैले दिएको होइन टलाई तपाईँ झाडी सुत्नको निम्ति होइन संसारका पापमा संसारको छायामा नासुने कुरामा नि उहाँले तपाईँलाई राख्न चाहनुहुन्न तपाईँ अनन्त अनन्तका लागि महिमामा सरेर जान पर्छ जुन महिमालाई देख्छौँ त्यो ठाउँमा परमेश्वरले तपाईँले मलाई लान चाहनुहुन्छ हाम मजाको कुरा के छ भनेदेखि लि यही खाएको बलले नि एघार पत्ती वर्ष परमप्रभुले भन्नुभयो पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडाऊ किनकि की परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ देख्नुभयो झाडीमा परमेश्वरको उपस्थिति थिएन झाडीमा परमेश्वर बोल्न सक्नुहुन्थेन परमेश्वर होरे पर्वतमा देखा पर्न चाहनुहुन्थ्यो अनि नि परमेश्वरले सुतेर नि त्यहीँनिर नि एलिया रहेको उहाँले चाहनु भएन आज थुप्रो ठाउँमा सुताउँछ है मेरो जमानहरू म आज तपाईँलाई भनिदिउँ एउटा घटना भनिदिउँ दलिलाको काखमा नि जब सिमसुन सुते नि न्यायकर्ताको किताब पढ्नुहोस् जवान पुस्ताहरू काखमा सुताएर के गर्यो टाउकै खेलाइदियो अनि भने तिम्रो माबल कहाँनिर छ तिम्रो अभिषेकको राज के हो उसले फर्स्टमा त ढाँट्यो थुप्रो खेप ढाँट्यो त लास्टमा मुख पुस्क्यो कपालमास नाच्दिउँ म मेरो लट्टा काट्नु हुँदैन सुतेको बेलामा लट्टा काटिदिन्छ नसुत्स् जनपोस् त तब जुन दिन सुत्छ नि पा पनि बेविचारमा सुत्छ नि आफूलाई शत्रु लट्टालाई काटिदिन्छ अभिषेकलाई काटिदिन्छ प्रेजेन्सलाई काटिदिन्छ आत्माको सहमतलाई काटिदिन्छ भरुपुलीलाई काटिदिन्छ परमेश्वरको का महिमा हटेर जान्छ इकाबोध हुन्छ महिमा उठ्यो भनिकन महिमा उठ्यो अहिले म त्यहाँनिर फर्केर आउने होला महिमा उठ्छ कहाँनिर थिएछ शुद्धखेरि जिरो भएको शुद्धखेरि के भयो म तीको पच्चिस सधैँ तपाईँले हेर्नुभयो भने देख्ला नि के छ दस कन्याको उखान छ अनि त्यो दस कन्यामा हामी हेऱ्यौँ भने के छ पाँचजना बुद्धिमती छ पाँचजना नबु निर्बुद्धि दसैँजना सुत्यो तर जब नि आवाज आयो दसैँजना उठ्यो तर दुःखको कुरा नि दसैँजनाको दियो निप्रो आँटेको थियो मजाको कुरा चाहिँ पाँचजनाकोमा चाहिँ तेल थियो पाँचजनाकोमा त छैन रहेछ दुला आयो दुला दुलाभित्र पस्यो तेल हुने जति बत्ती ल्याएर भित्र पस्यो त तेल नहुँदा जति कहाँ बस्यो भनेर सा बाहिर बस्नु पऱ्यो तपाईँले बुझ्नुहुन्छ यसको अर्थ के हो भनिकन नसुत्नुहोस् दुला कति बेला आउँछ थाहा था। हुँदैन मेरो प्रियहरू छोडिन्छ छोडिन्छ खतरा कुरा हो छोडिन्छ है डरलाग्दो कुरा छ हो रे पर्मा नि परमेश्वर कोसँग भेट्नु भयो भन्नुहोस् त एलियासँग देखा पर्नु भयो अनि एलियासँग एलियासँग त्यति मात्र देखा परेन यहाँनिर नि के छ भनेदेखिलाई नि यो मत्सोको कुरा देखा पर्नु मात्र होइन यहाँनिर आगो गयो भुइँचालो गयो सबै गयो तर यहाँनिर नि परमेश्वर देखा परेन तेह्र पदमा मजुको कुरा छ जब एलियाले यो सुने तब तिनले आफ्नो खास्टोले मुख सोप्यो र बाहिर गएर ओडाको मुखमा मुख उभियो तब एउटा आवाज तिनलाई भन्यो एलिया त यहाँ किन के गर्दैछस् तिनले जवाब दिए सर्वशक्तिमान प्रमुख परमेश्वर तपाईँको निम्ति म साह्रै जोसिलो भएको छु इजरायलीले तपाईँको करारलाई त्यागेका छन् तपाईँको बेदीहरू भत्काइदिएका छन् र तपाईँको अगमभक्ताहरूलाई तरवाले मारेका छन् केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरूले मलाई मार्न खोज्दैछन् पन्ध्रपदेखि मजाको कुरा छ परम प्रभुले तिनलाई भन्नुभयो त जुन बाटोमा आएको छस् त्यही बाटो फर्केर दमिसोसको मरुभूमिमा जा जब त्यहाँ पुग्छस् तब हजार आरामको राजा अभिषेक गर निम् निम, निम निम्सीको छोरो यहुलाई पनि इजरायलको राजा र रा हाबिल मलोमको सापतको छोरो एलिस्सालाई त ता, पछि आउने अगमभक्त अभिषेक गर हजारको तरवारबाट उम्किनेलाई यौले मानेछ यौको तर तरवारबाट उम्कनेलाई एलिसाले मार्नेछ यहाँनिर नि होरे परमात्मा जब यो मान्छे उठेर पुगे नि मत्सुको कुरे नि यो मान्छेको जीवनमा उच्च भन्दै थियो सबै कामदेखि उसले विश्राम माग्दैछ म त मर्छु भन्दैछ तर उसको मर्नुभन्दा अगाडि नि उसले पुरा गर्नुपर्ने काम नि परमेश्वरलाई जिम्मा दिँदैछ ऊ जुन नियतिमा पुग्न पर्छ नि त्यो नियतिमा उसको जीवनलाई लाँदैछ उसले के हुँदैछ तिनवटा राजालाई दुईवटा राजालाई अभिषेक गर्न लाउँदैछ त्यस पछाडि एउटा अगमबक्तालाई तेह्रो सट्टामा हजारको छोरालाई केलाई के गर के गर हजारलाई आरामको राजा अभिषेक गर निम्मेसको छोरो यौलाई इजरायलको राजा हाबिल मल्लबको सापतको छोरो एलिस्सालाई तेरो सट्टामा यहाँ हेर्नुहोस् है एलिस्सालाई के गर्दैछ उसको सट्टामा नि अगम बक्ता अभिषेक गर्नु द्याट मिन्स यो मान्छे नि नजन्माइगरे नि परमेश्वरले मर्न दिनु भएन सुधेको भानी उसले जन्माउने थिएन सुधेको भानी दोस्रो पिँढीको शक्तिशाली अगमवक्तालाई जन्माउने थिएन यदि तपाईँ सुत्नु भयो भने खतरा के हुन्छ भनेदेखिलाई नि तपाईँले दोस्रो पिँढीको अगमबक्तालाई दोस्रो पिँढीको राजालाई नियुक्त गर्ने अभिषेक तपाईँलाई दिएको हो नियति तपाईँको हातबाट फुस्केर जान्छ यो मान्छे सुतेन नि परमेश्वरले दोस्रो पिँढीको अगमवक्तालाई नि खडा गर्न दिन भए यो मान्छेले साँच्चै पछाडि हामीले हेऱ्यौँ भने नि यो मान्छेले अभिषेक गरेको छ दोस्रो राजाको दुई अध्यायमा दोस्रो राजा दुई अध्यायमा आइपुग्दाखेरि हामी थाहा पाउँछौँ यो मान्छेले अम्लिसोको झाडीमा मर्छु भने मान्छे नि दुई अध्यायमा आउँदाखेरि परमेश्वरले नि जिउँदै स्वर्गमा यो मान्छेलाई लगेर गयो किन याद छ उसको जीवनको दौडलाई नि यो मान्छेले पुरा गर्यो नसुत्ने मान्छेको नि अन्तिम दिन चाहिँ राम्रो हुन्छ मेरो प्रियहरू एलिसाले उसको जीवनको दोबर भएको अभिषेक पाए उसले अगमबक्तालाई पनि जन्माएँ मेरो प्रियहरू आज तपाईँ सुत्नु भयो भने मर्छ थुप्रो पुस्ता जन्मिँदैन शक्तिशाली पुस्ताहरू मेरो प्रियहरू आज तपाईँ नै म चाहिँ जन्माउने पुस्ता हो तपाईँले मैले चाहिँ जन्माउनु पर्छ तपाईँले म भित्र भएको अभिषेकले चाहिँ काम गर्नुपर्छ अनि जन्माउने हुन पर्छ मेन आज तपाईँ सुत्नुभयो भने खतरा कुरा छ त्यस कारण तपाईँलाई नसुत्नुहोस् भनेकोन म बेन्ति गर्न चाहन्छु अब चम्किने समय आएको छ हेमेन हेमन हेमन प्रस्थान तेत्तिसको सात अनि आठ यसरी लेखेको छ मसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे तिनले त्यसलाई भेट हु नेपाल भन्थे परसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो जब मोसा निस्केर भेट उ नेपालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपस नपसुन्जेल तिनीहरूलाई नै हेरिरहन्थे नौपत जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खामा ओर्लेर पालको ढोकामा खडा हुन्थ्यो तब परुप्रभु मोर्सित कुरा गर्नुहुन्थ्यो हेर्नुहोस् है मैमा आउँदैछ उठ प्रकाश मानौँ तेरो ज्योति आएको छ सुन्नुहोस् है जब हामी उठ्छौँ अनि त्यो प्रकाशमा नि हामी जोडिन्छौँ प्रकाशसँग उठिकन अन्धकारसँग जोडिनु होइन मेरो प्रियहरू अघि नै मैले यो कुरालाई प्रशस्त सेयर गरिसकेको छ तर उठिकन हामी परमेश्वरसँग हामी जोडिन थाल्छ नि यो व्यक्ति यो पुस्ताको जीवनमा चाहिँ नि महिमाका कुराहरू देखा पर्न थाल्छ अबको पुस्ताले चाहिँ नि यस पृथ्वीलाई नि परिवर्तन ल्याउन सक्छ अबको पुस्ताले चाहिँ नि यस पृथ्वीमा शक्तिशाली कुरा गर्न सक्छ अघि नै मैले प्रशस्त उदाहरण तपाईँलाई दिइसकेको छु सम्मेलको उदाहरण दिएँ एलियाको उदाहरण दिएँ एलिसाको उदाहरण दिइसकेको छु अब म मोसाको उदाहरण दिँदैछु मोसा परमेश्वरको उपस्थितिमा बसेँ के भयो भन्नुहोस् त मोसाको जीवनमा त्यो महिमाले नि मुसाको जीवनमा भरे अनि जब त्यो मान्छे महिमाले भरे नि के गर्न थाले भन्नुहोस् त उसले नियतिमा पुऱ्याउनु पनि इजरायलीलाई नि अगाडि बढाउन सके तपाईँको जीवनमा नि तपाईँको जीवनको काम त्यति बेला पुरा हुन्छ मेरो प्रिय भाइ बहिनीहरू त्यति बेला पुरा हुन्छ जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति तपाईँ बनिनुहुन्छ यहाँनिर अझै मजाको कुरा चाहिँ के छ भनेदेखिलाई प्रस्थान चौतिसको उन्तिस पद पढ्दैछु यहाँनिर के लेखेको छ नि जब मोसा जब मसँग ती दुई सिला पार्टी आफ्नो हातमा लिएर सेनै पर्वतबाट तल ओलेर आए तब पन्प्रो तिनीसित कुरा गर्नुभएकोले आफ्नो मुहार चम्कन्दैछ भन्ने कुरा मसँग थाहा थिएन यहाँ हेर्नुहोस् है दुई टेन स... कमान्डमेन्ट लिनुको लागि नि दुई साक्षीका पार्टी लिने निम्ति यो मान्छे नि कहाँनिर छ सेनै पर्वतमा माथि चढे प्रस्थान चौतिस अध्यायको नि म उन्तिस पदको कुरा गर्दैछु यो मान्छे जब त्यो माथि चालिस दिन चालिस राति यो मान्छे फास्टिङ बसेको छ अनि त्यो साक्षीको दुई पार्टी लिएर जब तल ओलेर आयो नि के भयो भन्नुहोस् त यो मान्छे चम्किन थाल्यो परमेश्वरको महिमा नि सर्यो मेरो प्रियहरू तपाईँ जस्तो मान्छेसँग सङ्गति गर्छ नि तपाईँको जीवनमा त्यही स्वभाव सरेर जान्छ तपाईँ बेबिचारीसँग सङ्गति गर्नुहोस् त बेबिचारी हुन्छ तपाईँ प्रण फिल्म हेर्नेसँग हुनुहोस् त हेर्नुहोस् त एउटा मोबाइल ल्याएर लुकी लुकी दुईजना मिल्नु थालिहाल्छ अनि नि के हुन्छ त्यो दुईजनाको नि साथी भन्न थालिहाल्छ सिगरेट तान्नेसँग मिल्यो भने नि सिगरेटै तान्ने हुन्छ चोरसँग मिल्यो भने चोरै हुन्छ ड्राइभरसँग मिल्यो भने ड्राइभर हुन्छ भट्टुसँग मिलेन भट्टु नै हुन्छ तपाईँ कोसँग सङ्गति गर्ने यो पुस्ताको चोइस हो मेरो प्रियहरू यहाँनिर मसँग चोइस त के थियो भन्नुहोस् त परमेश्वरको उपस्थितिमा बस्ने परमेश्वरको महिमा नि सरेर आयो फोन्सको उपस्थितिमा बस्यो भने फोनै सरेर आउँछ व्यवरात टिभीको उपस्थितिमा बस्दछ टिभीको बेहोरा सरेर आउँछ पाप गर्ने स्त्रीको उपस्थितिमा बस्दछ पापको बेहोरा सरेर आउँछ यो पुस्ताले के कुरालाई छ पास अन गर्ने या के कुरालाई सार्ने के कुरा चाहिँ इम्पार्टेसन गर्ने सुन्नुहोस् है मसाको जीवनमा छ नि त्यो महिमामा ऊ प्रकाशमान हो तेरो ज्योति आएको छ मोसा नि त्यो ज्योतिसँग जोड्यो ग्लोरी बनिक बाइबलमा भन्छ जो हिब्रु वर्ड छ काबोध बनिकमा छ त्यो काबोधसँग जोडिन्छ त्यो महिमासँग जोडिँदैछ अनि त्यही महिमा चाहिँ नि मसाको जीवनमा सरेर आयो मूा चाहिँ नि देखिँदै गर्दाखेरि बेबिचारी देखेन पाप गर्ने देखेको छैन तर देखिँदै गर्दा परमेश्वर जस्तै नि शक्तिशाली बल्ने मूा बनिँदैछ मेरो जमान भाइ बहिनीहरू आज यो जुम फेलोसिपमा तपाईँ हुनुहुन्छ म तपाईँलाई यो कुरा भन्न चाहन्छु तपाईँ चम्कन पर्छ पापले चम्कने होइन तपाईँ चम्कनु पर्छ घमणले चम्किने होइन तपाईँ चम्कन पर्छ रिसले चम्किने होइन तपाईँ चम्कनु पर्छ बेविचारले होइन तपाईँ चम्कन पर्छ अहङ्कारले होइन तपाईँ चम्कनु पर्छ रिसले होइन तर तपाईँ महिमाले यो पुस्ताले सुन्नुहोस् है मजाको गुरास यस पृथ्वी नि भजनको बहत्तरको उन्नाइसले भन्छ उहाँको महिमाले साम सेभेन्टी टु वर्ष नाइन्टिन महिमाले नि यस पृथ्वी भरिभरा होस् को किताब एकको अठाइस महिनाले यस पृथ्वीलाई ढाकेको छ म तपाईँलाई यो चर्चा गर्दैछु अब पानी परेको दिनमा बादलको इन्द्रिणीको आँखा देखेछ है तिनको चारैतिरको चमक उस्तै उज्यालो थियो परमपुरको महिमाको प्रतिरूप अनुहार उस्तै थियो जब मैले यो देखेँ तब म घोप्टो परेँ र केही बोलिरहेको स्वर मैले सुने जब एजकेलले परमेश्वरको महिमालाई जब देखेँ नि एजकेल के भयो भन्नुहोस् त उसले वर्णन गरेको छ महिमालाई नदेखे नपुग्ने कुरा होइन मेरो प्रेयहरू परमेश्वरको महिमालाई नि एजेकेले के कुरा गरेको छ देखेको छ अब म सर सर तपाईँलाई पढिनँ भने समय त छैन म एक दुईवटा भर्सा पढिदिन्छु ताकि तपाईँलाई अलिक बुझ्न सकोस् अनि यहाँनिर हेऱ्यो भने अर्को के के रहेछ भने नि यस या छको तिनमा पनि के लेखेको छ अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकारर्दै थिए सर्वशक्तिमान पवित्र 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 हुनुहुन्छ सा? सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ महिमाले भरिपूर्ण सुन्नुहोस् है यस कारण त छको पद अनुसार यस कारण त भजन बत्तरको उन्नाइस पद यस कारण त यसको एक पतेमा भन्छ उठ प्रकाश मानव किन प्रकाश मान्नु यस पृथ्वी उहाँको महिमाले अब भरिपूर्ण हुँदैछ त्यो स्यामत त्यो भरिपुरी साङ्लोमा अधर्मको कुरा मेटेर जान्छ यस पृथ्वीको रोगहरू निको भएर जान्छ यस पृथ्वीको भूता किनभने त्यस ठाउँमा महिमा चम्कियो त्यस परमेश्वरको महिमा चम्किन्छ जहाँनिर परमेश्वरको महिमा चम्किन्छ नि त्यस ठाउँमा अन्धकारको टिक्न सक्दैन आज तपाईँले अन्धकारको राज्यलाई चुनौती दिनु र आज तपाईँले अन्धकारको राज्यलाई नाश गर्नुभयो भनेदेखिलाई सय महिमामा सरेको हुनपर्छ सय सा, महिमाको पितासँग जोडेका हुन पर्छ आज मेरो पुस्ताका जमान भाइ बहिनीहरू तपाईँ परमेश्वरको महिमासँग जोडिनुपर्छ नि जब त्यो महिमामा तपाईँ खेल्ने व्यक्ति हुन्छ नि महिमामा जिउने व्यक्ति तपाईँ बनिन्छ नि यस पृथ्वीका नि बन्धनको ज्वारा भाँचिन थाल्छ अधर्मको कुराहरू मेटेर जान थाल्छ साइन वन्डर मिरेकलको कामहरू नि पुर्याउन थाल्दछ आमेन, आमेन, हेमेन यहाँनिर मजाको कुरा छ ओके प्रकाशित भएका पहिलो अध्याय एक दुईवटा पढौँ सोलापत पर्दैछ उहाँको धाइने बाउलीले सात तारा पक्रिराखेको थियो र उहाँको मुखबाट धा धारिलो दुई धारे तरुवा निस्किएको थियो उहाँको मुहार पुरा तेजमा चम्केको सूर्य जस्तै थियो यो नाले देख्यो हामीले पाएको येशुकृष्ण नि ज्योतिको येशुकृष्ण हुनुहुन्छ किन छ महिमालाई ढाकिन जरुरी छ सुन्नुहोस् है यो महिमा चाहिँ नि देखा पर पर्छ परमेश्वरले त्यो महिमा पनि यीशुकृष्णलाई नि त्यो महिमामा नि सुन्नुहोस् है दुई दुईवटा घटनालाई म सट्टा जोड्छु ताकि तपाईँलाई कुरा बुद्ध हुन्छ अघि मैले प्रस्थानमा के भने मोस सेनै पर्वत हुँदा के गरेको देखेको छ उसले नि परमेश्वरको महिमा नि मोसाको स्वरूप जीवनमा सरेर आएँ यहाँनिर योनाले के कुरा देख्दैछ दे यीशुकृष्णको महिमालाई नि देखिराखेको छ अब अर्को कुरालाई म तपाईँलाई भन्दैछु के छ भनेदेखि जब यीशुकृष्ण यस पृथ्वीमा हुनुहुन्थ्यो सायद मतीको सत्र अध्याय हुनुपर्छ मतीको सत्र अध्याय पल्टाउनुहोस् मतीको सत्र अध्याय मती सत्र अध्याय सत्रको दुई पद पढ्दैछु है त म तिनीहरूको सामने उहाँको रूप परिवर्तन भयो उहाँको चेहरा सूर्य झैँ चम्क्यो यहाँ हेर्नुहोस् है मत्सको कुरा छ उहाँको वस्त्रको प्रकाश झैँ सेतो भयो अनि म सर उहाँसँग बातचित गरिरहेको देखा परे यो महिमा नि पत्रुस र योनाले नि पत्रुस याकुब र योनाले नि तिनजनाले नि आम्ने उसको महिमालाई देखेको यो महिमालाई देख्दा उनीहरू मरेन त अन्त आज यदि चर्च नि यदि त्यो महिमाभित्र छिर्यो भने नि हामीले परमेश्वरको महिमालाई देख्छौँ अनि त्यो महिमा जब हाम्रो जीवनमा सरेर आउँछ नि त्यति बेला त्यो ज्योतिले अन्धकारको हरेक योजनालाई विफल तिलाउँछ अन्धकारको हरेक कुरा चाहिँ नाश भएर जान्छ आज चर्च चाहिँ नि त्यो महिमाभित्र सरेर जानु किन चाहिँ यीशुप्रभुको त्यो स्वरूप परिवर्तन भइकन देखाए यसको मतलब चाहिँ यो हो हामी पनि त्यो महिमाभित्र सर्न सिक्छौँ सर्न सक्छौँ भनिकन किन यसो उसको रगतले किनेका छोराछोरीलाई त्यो अधिकार छ किन यस कसको रगतले जम्मै पाप भएका मान्छेहरू चाहिँ नि त्यो महिमामा हामी छिर्न सक्छौँ अनि त्यो महिमामा नि जब हामी पृथ्वीमा काम गर्न थाल्छौँ नि यस पृथ्वी चाहिँ नि अचम्मको परमेश्वरको काम गर्ने ठाउँ हुन्छ यसप्रति मृत्युको ठाउँ होइन यसप्रति चोर चण्डाल झगडा अशान्ति पीडाको ठाउँ होइन यस पृथ्वी चाहिँ परमेश्वरको आशय छ कर्म गर्ने ठाउँ हुन्छ यस पृथ्वी चाहिँ साँच्चै नै उहाँको नि शक्तिशाली काम हुने ठाउँ हुन्छ यदि यो पुस्ताले यो कुरा चिन्यो भने यदि यो पुस्ताले नि यो कुरालाई म कुराला, पुरा गर्छु प्रभाव म त्यो महिनामा स्वर्छु मेरो ज्योति आएको छ म त्यो ज्योतिलाईसम्म धारण गर्छु भनेको नि तपाईँ यो पुस्ता तयारी हुनुभयो भने नि यस सय साठीको पहिलोपत्ती तपाईँको जीवनमा पुग्छ ओट प्रकाशमान हो तेरो ज्योति आएको छ परमेश्वरको महिमा त माथि मा उदा छ सो परमेश्वरको महिमा छ त माथि चम्कँदैछ भनेको सो टाइम चाहिँ हो अब हामी चम्किनु पर्ने हो परमेश्वरहरू चम्केर देखाउनु भयो यी शुक्रेस चम्किएर देखाउनु भयो अब मण्डली त्यही प्रकाशमा मण्डली त्यही शक्तिमा मण्डली त्यही सहमतमा मण्डली त्यही अभिषेकमा चम्कने समय आएको छ हामी प्रार्थना गरौँ आउनुहोस् हामी प्रार्थना गरौँ प्रार्थना गरौँ दलप्रभु तपाईँ जीवित नै शक्तिशाली हुनुहुन्छ दलप्रभु तपाईँ जीवित नै समर्थ्य हुनुहुन्छ तपाईँको महिमा चम्किएको म यति बेला भाइ बहिनीहरू यो यो कुरा म तपाईँलाई भन्न चाहन्छु तपाईँ अन्धकारमा तपाईँ आफैलाई देख्दै हुनुहुन्छ छ तपाईँको समय आएको छ ओठ भनिक प्रोले भन्दै हुनुहुन्छ तपाईँलाई ओठ भनिक भन्दै हुनुहुन्छ तपाईँलाई पापले कुचे बनाइराखेको छ अधर्मले तपाईँलाई कुजे बनाइराखेको छ प्रभुले तपाईँलाई ओट्टो लाउँदै हुनुहोस् यदि तपाईँ आज ओट्टो भयो भनेदेखिलाई परमेश्वरको महिमा नि त्यहाँनिर के हुन्छ चम्किन लागेको छ परमेश्वरको महिमा त्यहाँनिर के हुन लागेको छ चम्केर लागेको छ अडतिस वर्षको कुजेलाई यौना पाँचको आठ पदमा यसरी भएको छ यसरी त्यसलाई भन्नुभयो खडाओ र आफ्नो ओछ्यान उठाऊ कडा हो तिमी आजसम्म पापले तिमीलाई सुतायो आजसम्म पापले तिमीलाई कुचे बनायो आजसम्म अन्धकारले तिमीलाई कुचे बनायो आज पनि गरिबीले तिमीलाई कुचे बनायो आजसम्म तिमीलाई नि नाना दोषको कुरा तिमीलाई कुचे बनायो प्रभु यस ठाउँमा आउनुभएको छ यति बेला यो न पाँच उदयमा बेतेस्ताको कुवाको वरिपरि यीशुकृष्ठ घुमेको जस्तै आज तपाईँको वरिपरि यशुकृष्ठको उपस्थितिलाई म देखिरहेको छु आत्मामा प्रार्थना गर्न थाल्नुहोस् प्रभु यो कुरा भन्नुहोस् तेरो अवस्था तेरो जीवनको सबै कुरा मलाई थाहा छ यदि तैँले सबै कुरा समर्पण गर्छस् अनि मलाई दिन्छस् यदि तैँले मैले भनेको कुरा मान्छस् यदि त उठ्ने आज तैँले निश्चय गर्छस् यदि उठ्ने तैँले आज निश्चय गर्छस् उठ्ने तैले निर्णय गर्छस् उठ प्र कुनै शक्तिले रोक्न सक्दैन तल खडा हुन कुनै पापले रोक्न सक्दैन तँलाई कुनै अन्धकारको कुनले तँलाई रोक्दैन अन्धकारको कुनै शक्तिले तँलाई रोक्दैन यदि तैले आज निर्णय गर्छस् यदि त उठ्ने फैसला गरिस् भने म तँलाई खडा गर्छु भनेर पैचरात्मक प्रभु भन्नुहुन्छ मेरो प्रिया भाइ बहिनीहरू के आज उठे तपाईँ पापदेखि के उठे तपाईँ गनगनदेखि के तपाईँ उठे बेविसारको कुरा देखे तपाईँ उठे मतपानको कुरा देखे तपाईँ उठे गनगनको कुरा देखे तपाईँ उठे रिसदेखि तपाईँ उठे रोगदेखि के रोगको बहनामा तपाईँ लडिरहने पैचरात्मक प्रभुले तपाईँलाई खडा गर्न चाहँदै यति बेला तपाईँ खडा हुने खडा हुने चाहने व्यक्तिले भन्न थाल्नुहोस् प्रु म क्षमा माग्छु तपाईँको रगतमा प्रु तपाईँको रगतमा क्षमा माग्छु मेरो अधर्मलाई प्रु तपाईँको रगतमा काट्छु मेरो अधर्मका कुराहरूलाई मुख खोलीको प्राप्त गर्दै जानुहोस् मेरो प्रिय भाइ बहिनीहरू म त्यसलाई देख्दैछु अधर्मको साङ्लो र यति बेला छुट्टिँदैछ म देख्दैछु यति बेला अधर्मको यति बेला हरेक बन्धनहरू टुक्रा टुक्रा हुँदैछ अधर्मको हरेक साङ्ग लहर छुट्टिँदैछ अधर्मको हरेक बारहरू लड्दै गरेकोलाई म देख्दैछु म देख्दैछु हरेक वालहरू चाहिँ जुन चाहिँ तपाईँलाई त्यो पर्खाले ढाकिराखेको थियो तपाईँलाई छेलिराखेको थियो तपाईँको सिमोलो कुचे बनाइराखेको थियो आइसोलेट बनाएर राखिराखेको थियो त्यो वालहरू चाहिँ लड्दै गएको म देख्दैछु यति बेला पैत्रात्मकको शक्ति पैत्रात्मक सामग्री लाउँदैछ ल हरेक पर्खा लडेको हरेक टुक्रा टुक्रा बन्दुक्रो टुक्रो भएकोमेश्वरको मईमा चम्केको महीमा चम्केको महीमा चम्केको

म देख्दैछु भूतात्वहरू निस्केर जाँदैछु यति बेला पैत्रात्मकको शक्तिले पैत्रात्मकको सहमतले तपाईँको जीवलाई त्यति बेला षटका दिँदै गरेको देख्दैछु जस्तो तपाईँले सहायता माग्नु भयो म के कुरा देख्दैछु भनेदेखि अनि प्रोको शक्ति बगिराखेको छ प्रोगको सहमतले त्यति बेला तपाईँको जीवनलाई ढाक्दैछ त्यति बेला अनि त्यो अन्धकारको शक्तिहरू नास सुधै गरेर देख्दैछु पवित्रात्वले तपाईँलाई स्वतन्त्र गराउँदै हुनुहुन्छ पवित्रात्मले तपाईँलाई स्वतन्त्र गराउँदै हुनुहुन्छ यीशुकृष्ण र स्वतन्त्र गराउँदै हुनुहुन्छ पुत्रले तपाईँको जीवनलाई स्वतन्त्र गर्दैछ यति बेला पुत्रले तपाईँको जीवनलाई स्वतन्त्र गर्दैछ यति बेला पैट्रा त तपाईँ शक्तिशाली हुनु छ भोइट्रा तपाईँ शक्तिशाली हुनुहुन्छ यति बेला त्यो शक्तिलाई त्यो सामथलाई त्यो भरपुरलाई यति बेला प्रभु रिलिज गर्छु लेउ लेउ कतिजना हुनु छ आज तपाईँ त्यो ठाउँबाट निस्कन यो कुरालाई तपाईँले चर्चा गर्दै हुनुहुन्छ प्रभु म थुप्रो कुराले गर्दा बिसाएँ मान्छेको भनाइले बिसाए गरिबीको कारणले बिसाए अनपढताको कारणले बिसाए अज्ञानताका कारणले बिसाए तर पैठ्रा त तपाईँले मलाई सिकाउँदै हुनुहुन्छ तपाईँले मलाई बोलाट दिँदै हुनुहुन्छ आत्माले मलाई सिकाउनु निम्ति तयारी हुनुहुन्छ तपाईँको बच्चोले मलाई सिकाउँछ अब म खणा हुन्छु तपाईँ भन्ने व्यक्तिहरू नि मुख खोलिकन प्रभुसँग प्रार्थना गर्नुहोस् भन्नुहोस् प्रभु म बिउ जैछु म खडा हुँदैछु मलाई महिमाले ढाकिदिनुहोस् भनेकोन आज पृथ्वीमा जुन महिमा चम्कँदैछ प्रभुको महिमा चम्कँदैछ सूर्यभन्दा चकिलो प्रकाश काोध का महिमा चम्कँदैछ सेती बेला प्रको उपस्थितिमा अब बस्छु भनेको प्रार्थना गर्न थालोस् त्यो महिमा त्यति बेला चम्किन्छ सुनदिनदीको समय छुट्याइकन तपाईँ उपस्थितिमा बस्नुहुन्छ उपवासमा उपस्थितिमा बस्नुहुन्छ फास्टिङमा प्रको उपस्थितिमा बस्नुहुन्छ वचन अध्ययनमा प्रको उपस्थितिमा जानुहुन्छ ओ प्रार्थनामा आराधनामा प्रको उपस्थितिमा आउनुहुन्छ म देख्दैछु त्यो महिमाको दैलो त्यसलाई खोलिँदैछ त्यो महिमा चम्कँदैछ त्यो महिमा चम्कँदैछ ल्याऊ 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 त्यो सामतलाई ल्याऊ त्यो शक्तिलाई ल्याऊ त्यो भरपुरी आज तिम्रो अर्डिनेरीदेखि एक्स्ट्रा अर्डिनेरी बनाउँदैछ त्यो महिमा चम्कन्दै गर्दाखेरि साधारणदेखि तपाईँको जीवन असाधारण व्यक्ति पैत्रात्मक शक्तिले पैत्रात्मक स्यामतले पैत्रात्मक भरपूर तपाईँको जीवन बनाउँदै हुनुहुन्छ तालाबा यस मुख खोलिकन प्रार्थना गर्दै जानुहोस् त्यो महिमा तपाईँको च्यानमा चम्कँदैछ त्यो महिमा तपाईँको जीवनमा चम्किँदैछ त्यो नियति तपाईँको च्यानमा खोलिँदैछ आजसम्म तपाईँको जीवनलाई रोके तपाईँ उड्दै गर्दाखेरि सामाजिक जीवन चाहिँ नि अगमभक्त भए आज उड्दै गर्दाखेरि प्रोको उपस्थितिमा बस्दै गर्दाखेरि तपाईँको चिनीको मिनिस्ट्रीको आयामहरू खोलिँदैछ तपाईँको चिनीको बोलाटहरू खोलिँदैछ तपाईँको च्यानमा शक्तिको कुरा खोलिँदैछ एलिया जब खडा भए ओ एलिसालाई अभिषेक गर्न सके राजालाई अभिषेक गर्न सके दे अभिषेकका कुराहरू तपाईँको चाहिँ उनीहरूको चिनमा जसरी खोले त्यसरी तपाईँको चिह्न खोलिँदैछ ले ليو ليو سمراکا طلبه کریريبي ريديريبي هيكرا طلبه سکرتولم حقرا طلبه

म प्रार्थ जतिजना शरीरमा रोगी छन् म उनीको जीवन तपाईँको अभिषेकलाई यसो दसको सत्ताइसको अभिषेकलाई बोल्दैछु अभिषेकको गाडी बन्धनको छ रोगको छ श्रापको छु टुक्राइको यस कसको रगतमा निस्कि प्रेत आत्मा श्रापको आत्मा सर्जे निस्किने आक्य गर्दैछु प्रभु तपाईँको सङ्घाईलाई बोल्दैछु यसलाई तिर्पनको पाँच पद अनुसार तपाईँले खानुभएको कोराको चोटबाट निक्केको एक एक थोपा रगतले जम्मै रोग बिमारको दामलाई तिरिसकेको छ प्रभु तपाईँको सङ्घाईलाई तपाईँको जीवनलाई तपाईँको शक्तिले त्यसलाई बोल्दैछु छुनुहोस् अनि तपाईँले निको पारिदिनुहोस् अनि तपाईँको सरासरी निको आईबाट तपाईँ जीवित यीशु उसको महिमा भएको छ धन्यवाद सबै महिमा सबै आदर सबै भक्ति तपाईँलाई भइकोस् बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासदको यसु कृष्ण नआमा ना आमेन